नमस्कार। प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, कोभिडको पहिलो, दोस्रो र तेस्रो भेरिएन्टको सङ्घारमा हामी पुगिसकेका छौँ। देशभर 75 जिल्लामा निषेधाज्ञा जारी भइसकेको छ। यस अवस्थामा केही सकारात्मक पक्षहरू देखिएका छन्। जुन खालको प्रारम्भमा सङ्क्रमण दर त्यसैगरी मृत्यु दर बढेको थियो त्यो केही मात्रामा घटेको छ र जसरी केही साता अघि अक्सिजन लगायतका स्वास्थ्य सामग्रीहरूको हाहाकार थियो त्यो पनि केही साम्य भएको हामीले देख्न सक्छौँ र जसरी बिरामीलाई भन्न अस्पतालको प्राङ्गणमै राखेर उपचार गर्नुपर्ने अवस्था थियो त्यसमा पनि केही कमी आएको छ। यता सहरतिर कोरोना सङ्क्रमणको दर घटिरहँदा ग्रामीण भेगमा चाहिँ स्थिति भयावह बन्दै गएको छ। समुदाय स्तरमा कोरोना फैलिरहेको छ, जसका कारणले अहिले काठमाडौँका सरकारी तथा निजी अस्पतालहरूमा विभिन्न जिल्लाहरूबाट सङ्क्रमितहरू दिन प्रतिदिन आउने र ल्याउने क्रम बढिरहेको छ। हामी कसरी सजग रहने, के निषेधाज्ञा मात्रै समाधान हो त कोभिड नियन्त्रणका लागि? यी लगायत कोभिडसँग सम्बन्धित रहेर कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ सुखराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राजभण्डारी। यहाँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद जनकजी। मैले प्रारम्भमै भने डाक्टर साहब, ज्यू, यहाँकै अस्पतालमा यस्तो भयावह स्थिति थियो हजुर कि आँगनमै राखेर उपचार गर्नुपर्ने अवस्था थियो। अहिले केही मात्रामा यो घटेको भनेर हामीले भन्न सक्छौँ या जति मात्रामा परीक्षण गर्नु पर्थ्यो त्यो परीक्षण कम भएर दर घटेको? त्यो सबै म विस्तृतमा भनिहाल्छु। सबभन्दा पहिले विगत 7-8 दिनदेखि हामी सङ्ख्यात्मक रूपमा केही कमी देखिएको कारण किन त भन्दाखेरि अब यो काठमाडौँ उपत्यकाका कतिपय समुदायहरूमा सामुदायिक आइसोलेसन सेन्टरहरू बनाइराखेका छन्। स्थानीय पालिकाहरूले, वार्ड कार्यालयहरू पनि विभिन्न ठाउँमा चाहिँ क्वारेन्टाइन र आइसोलेसन सेन्टरहरू बनाइराखेका छ। अधिकांश काठमाडौँका अन्य अस्पतालहरूले पनि जसले कोभिड सेवा चाहिँ बन्द गरेका थिए, अहिले कोभिड सेवा पनि चाहिँ सुरु गरेको भएर अहिले धेरैजसो बिरामीहरू डिस्पर्स भएका छन्। त्यसले गर्दाखेरि कोभिड डेडिकेटेड अस्पतालमा बिरामीको सङ्ख्या कम देखिएको हो। र यसो भन्दै गर्दाखेरि कम कतातिर भन्दाखेरि जुन हामीले एक्स्ट्रा बेडहरू थपिराखेका थियौँ, जस्तै बिरामीहरूको चाहिँ जस्तै यो सेडमा राखेका थियौँ, आँगनमा राखेर करिडोरमा राखेका, त्यो राख्नु परेको अवस्था छैन। तर जति पनि बेडहरू चाहिँ बेड अहिले पनि प्याक छ। किन त भन्दाखेरि अघि नै तपाईँले भन्न सक्नुभयो यो धेरै जस्तो आइसोलेसन सेन्टरमा बसेका व्यक्तिहरू पनि चाहिँ अहिले स्वास्थ्य लाभको लागि आइराख्नु भएको छ भने कतिपय बिरामीहरू गम्भीर प्रकृतिका बिरामी ल्याउने क्रम जारी नै छ। एकदमै गम्भीर प्रकारका बिरामीहरू पनि आउँदै गरिराख्नु भएको छ। अधिकांश बिरामीहरू डाक्टर साहब, कोही दर्शक हामीसँग जोडिनु भएको छ। हेलो हजुर सर, नमस्कार। यहाँलाई प्राइम टेलिभिजनमा स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? दाङबाट जीवबहादुर मल्ल बोल्दैछु। मैले कोभिड लागेको 1 महिना 40 दिन भइसक्यो। नेगेटिभ रिपोर्ट आएको छ। यो टाउको दुख्दैछ अझैसम्म र अर्को यो कालो ढुसीको चेक कहाँ हुन्छ, इलाज कहाँ हुन्छ अनि कालो ढुसीको के टेस्ट गर्नुपर्छ यो बताइदिनु पर्यो सर। हजुर, धन्यवाद यहाँले मलाई प्रश्न गर्नुभयो। सबभन्दा पहिले 40 दिन यहाँ सङ्क्रमित भइसकेको रहेछ। अब यो तपाईँको 40 दिन भइसके पनि तपाईँको यो चाहिँ पिसिआर नेगेटिभ कन्भर्सन्स भइसकेको होला होइन। तर पोस्ट कोभिडको लक्षणहरू केही समयसम्म रहन्छ। खास गरेर मानिसमा कोरोना सङ्क्रमित भइसकेपछि उसको मानव सामाजिक असरहरू चाहिँ लामो समयसम्म देखा पर्छ। अथवा ऊ मान्छेमा एक प्रकारको चाहिँ भनौँ न दिगदारीपना रहने, शरीर एकदमै गरुङ हुने, थकाइ लाग्ने, टाउको गरुङ हुने, जिउ दुख्ने, जाँगर नचल्ने, यस्तो प्रकारका लक्षणहरू रहन्छ। यसको लागि यहाँले के सोच्नु पर्यो भन्दाखेरि अब यस्तो चिज सधैँभरि यस्तो चिजमा चाहिँ तपाईँले चाहिँ मन कुरा खेलाएर बस्नु हुँदैन। एक सकारात्मक सोचहरू गर्ने, विभिन्न किसिमको व्यायामहरू गर्ने, आफ्नो खानेकुरामा चाहिँ राम्रोसँग ध्यान दिने होइन। घर परिवारका सदस्यहरू चाहिँ अब साथीभाइसँग चाहिँ वार्तालाप गर्ने, विभिन्न किसिमका यो चाहिँ तपाईँको यो एक्सर्साइजहरू भयो, योगाहरूको काम गर्दै गर्नुभयो तपाईँको यो टाउको दुख्ने कारणहरू पनि कम हुनसक्छ। टाउको दुख्ने कारणहरू धेरै पनि हुनसक्छ। एक त तपाईँको प्रेसरको कारणले पनि दुख्न सक्ने हुन्छ, एक त आँखाको कारणले पनि दुख्न सक्नुहुन्छ, एक त पिनासको कारणले हुनसक्छ, धेरै कारणले हुनसक्छ।
त्यसैले धेरै दुखेको छ भने यहाँले चाहिँ प्यारासिटामोल औषधिहरू चाहिँ खान सक्नुहुन्छ। यदि त्योले भएन भने के कारणले चाहिँ दुखेको भन्दा एकचोटि तपाईँको हाम्रो त्यहाँ नजिकका चिकित्सकहरूसँग समन्वय गर्नुभयो भने यहाँले त्यो उपचार पाउनुहुन्छ। र मुख्य कुरा जुन यहाँले भन्नुभयो कालो ढुसी म्युकोरमाइकोसिस भनेको यो कोरोनामा मात्र होइन हरेक प्रकारको रोगहरूमा यस्तो प्रकारको लक्षणहरू देखिन्छ, समस्याहरू देखिन्छ। खास गरेर रोगसँग लड्ने क्षमता कमी भयो भने यो चाहिँ शरीरका जुन विभिन्न किसिमको फङ्गल ग्रोथहरू हुने हो, यो खास गरेर यो अहिले देखिएको चाहिँ फोक्सोमा देखिन्छ, आन्द्रामा देखिन्छ, त्यसपछि नाकमा देखिन, नाकको मुखमा देखिन्छ, अनि त्यसपछि आँखामा देखिने होइन, यी सबै ठाउँहरूमा चाहिँ यो देखिराखेको अवस्था हो। यसको लागि पनि यहाँहरूले अब सबभन्दा पहिले यहाँ नजिकको अस्पतालहरू छ, अस्पतालमा गएर चाहिँ यहाँले चाहिँ परीक्षण गर्न सक्नुहुन्छ। कमसेकम त्यहाँ गएर डाक्टर साहबहरूसँग आफ्नो समस्याहरू भन्ने, अनि त्यसपछि नजिकै तपाईँको त्यहाँ आँखा अस्पताल पनि छ, आँखा अस्पतालमा गएर तपाईँको सबै चेक गर्ने होइन, त्यो गऱ्यो भने चाहिँ देख्न सकिन्छ, यो चाहिँ तपाईँको समस्या समाधान हुन्छ। मुख्य कुरा तपाईँले चाहिँ के सोच्नु पऱ्यो भन्दाखेरि मलाई त्यस्तो चाहिँ म्युकोरमाइकोसिस अथवा कालो ढुसीको समस्या छैन भनेर यहाँले चाहिँ त्यो प्रकारले चाहिँ सोचिदिनु पऱ्यो। डाक्टर साहब, यसैमा मैले जोड्न खोजेँ, जुन पोस्ट कोभिडको अवस्था छ, यो दोस्रो भेरिएन्ट आइसकेपछि निकै भयावह भयो, किनकि डिस्चार्ज भएका बिरामीहरू 2-3 दिनमा घर गएर क्रिटिकल अवस्थामा पुगेर ज्यान गुमाउनु परेको निकै दृष्टान्त हामीले भेटेका छौँ। यो किन होला डाक्टर साहब? के बिरामीले सतर्कता नअपनाएर हो, एकदम, या अस्पतालले जे जसरी भनौँ न उनीहरूको उपचारमा प्रतिबद्धता जनाएको थियो, उपचार गर्दाखेरि विभिन्न कुराहरू अवलम्बन गरेको थियो, त्यो घर बस्दा अवलम्बन गर्न नपायो डाक्टर साहब? एकदमै यो तपाईँले पोस्ट कोभिडको समस्या भनेको यो चाहिँ हाम्रो मेडिकल भाषा मेडिकल प्रब्लम मात्र होइन, यो चाहिँ यसलाई हरेक हिसाबले चाहिँ हरेक एङ्गलबाट हेर्नुपर्ने हुन्छ। तपाईँले अघि भन्नुभयो दोस्रो चरणमा मात्र होइन, यो दोस्रो वेबमा होइन, तपाईँको पहिलो वेबमा जिज्ञासा फेरि पनि होला, तेस्रो वेबमा पनि समस्याहरू थिए। हजुर, दर्शक जोडिनु भएको छ, यहाँले हामी सिधै कुरा गर्दा हुन्छ डाक्टर साहब। हेलो, नमस्कार। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म धनसा जिल्ला लक्ष्मीनगर गाउँपालिकाबाट म बेचन यादव। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। इसिआर पोजिटिभ केसलाई होम क्वारेन्टाइनमा बस्न भनिन्छ, त्यसको जानकारी वडा अध्यक्ष तथा स्थानीय स्वास्थ्य चौकी प्रमुखलाई जानकारी गराई उहाँहरूबाट निगरानी गराउँदा रोग नियन्त्रणमा सहयोग पुग्छ होला। नेपाल सरकारबाट निगरानीको लागि के व्यवस्था छ? भनेपछि होम क्वारेन्टाइनमा बस्नेलाई नेपाल सरकारले के निगरानी गरिरहेछ भन्ने हो यहाँको जिज्ञासा? और मेरो सल्लाह हो कि वडा अध्यक्षलाई जानकारी दिनुपर्ने र स्थानीय स्वास्थ्य चौकी प्रमुखलाई जानकारी दिई उहाँहरूबाट निगरानी गराउनु पर्ने। धन्यवाद। यहाँले चाहिँ जुन क्वारेन्टाइन भन्ने शब्द भनेको यो पुरानो शब्द हो। कुनै पनि ठाउँबाट चाहिँ नयाँ मान्छे आयो भने रोग व्याधि लाग्छ भन्नेपछि त्यसलाई चाहिँ क्वारेन्टाइनमा राख्ने यो चाहिँ शब्दबाट चाहिँ बनाइएको हो। जस्तै कोभिड-19 को सन्दर्भमा पनि त्यस्ता व्यक्तिहरू जो व्यक्तिसँग चाहिँ सङ्क्रमित व्यक्तिसँग प्रत्यक्ष सम्पर्कमा रहेको छ, त्यस्तो प्रकारको लक्षणहरू डेभलप भएको छ, त्यस्ता शङ्कास्पद व्यक्तिहरूलाई हामीले क्वारेन्टाइनमा राख्नु 10 देखि 14 दिन मात्र चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ। क्वारेन्टाइन सेन्टरहरू चाहिँ खास गरेर होम क्वारेन्टाइन पनि सम्भव छ यदि कुनै पनि व्यक्तिको आफ्नो घरमा त्यस्तो प्रकारको इन्भाइरोमेन्ट छ, आफ्नो शौचालय छ, वरिपरि चाहिँ घुम्नको लागि कुनै बगैँचा अथवा कुनै ठाउँहरू छ भने त्यो सम्भव छ। यदि कुनै पनि व्यक्तिको एउटै कोठामा 4-5 जना व्यक्तिहरू बस्छ भने त्यस्तो ठाउँहरूमा चाहिँ सम्भव हुँदैन। त्यसका लागि त्यस्तो ठाउँहरूको लागि हामीले स्थानीय लेभलमा कम्युनिटी क्वारेन्टाइन सेन्टर्सहरू बनाउनु पर्ने हुन्छ। जस्तो अघि यहाँले भन्नुभयो क्वारेन्टाइन सेन्टरको लागि चाहिँ यो चाहिँ अब यहाँले भन्नुपर्दाखेरि स्वास्थ्य मन्त्रालय अथवा कुनै पनि स्वास्थ्य निकायले मात्र गर्ने होइन, यो चाहिँ स्थानीय सरकारको विभिन्न चाहिँ स्टेक होल्डरहरूले चाहिँ त्यसमा चाहिँ सहभागी हुनुपर्छ। यो मेरो काम हो, मेरो जिम्मेवारी हो भनेर चाहिँ अहिले चाहिँ गरिराख्नु। जसरी हामीले यो 14-15 महिनाको दिनमा हामीले हरेक दिन रात कोभिड-19 को लागि हामी सञ्चारकर्मीहरू, चिकित्सक, सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरू चाहिँ यसरी कसिएर बसिराखेका छन्। स्थानीय सरकारका सबै व्यक्तिले पनि हरेक नागरिकले आफ्नो क्षेत्र बेलामा यस्तो बेलामा दुःख परेको बेलामा मैले देशको लागि अथवा समाजको लागि समुदायको लागि के गर्न सक्छु भनेर चाहिँ कन्ट्रिब्युट गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यसकारण क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको खानपिनमा, स्वास्थ्य सुरक्षामा हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि त्यहाँ बसेका व्यक्तिहरूमा त्यस्तो प्रकारको कुनै लक्षणहरू देखियो अथवा भएका लक्षणहरूमा चाहिँ कन्डिसन वर्स भइसकेपछि तत्कालै स्वास्थ्यकर्मीसँग परामर्श राखेर नजिकको अस्पतालमा लगेर उसलाई परीक्षण गर्ने। यदि
क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमा कुनै लक्षण देखिएको छ भने उहाँहरूको आवश्यकता, यदि पिसिआर अभाइलेबल छ भने पिसिआरको लागि पनि स्वाबहरू कलेक्सन गर्ने। अहिले त तपाईँको पिसिआरको साथसाथमा अहिले एन्टिजेन टेस्ट पनि उपलब्ध छ, त्यो एन्टिजेन पनि गरेर गर्न सक्नुहुन्छ। त्यसको आधारमा हामीले सहयोग गर्नुपर्ने हुन्छ। डाक्टर साहब फेरि पनि कोही जोडिसक्नु भएको छ। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? डाक्टर साहब, म बनस्थलीबाट गोविन्दमान श्रेष्ठ बोलेको होइन सर। मेरो सोधै चाहिँ त्यो पहिलो पटक त्यो 65 वर्ष नआएकोहरूले चाहिँ भ्याक्सिन दिएको छ नि, अब कहिले आउँछ भनेर। अहिले 64 वर्षसम्म मात्रै आइरहेको छ, दिइरहेको छ। 65 वर्ष नागेकाहरूले, पहिलो पटक नदिएकाहरूले। यहाँले चाहिँ मलाई चाहिँ सोध्नुभयो भ्याक्सिनको बारेमा। हो, पक्कै पनि हो। हाम्रो चाहिँ चाहना के त हरेक नेपालीलाई, जनरली 72% नेपालीलाई सबैलाई चाहिँ खोप लगाउने हाम्रो चाहिँ लक्ष्य हो। तर अहिले ग्लोबल क्राइसिसको अवस्थामा विभिन्न चरणबद्ध रूपमा हामीले खोप सञ्चालन गरेका छौँ। यहाँलाई चाहिँ विदितै सबभन्दा पहिलो चरणमा हामीले मेडिकल फ्रन्टलाइनर, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी जो अघि लाग्नुपर्ने हुन्छ तिनीहरू व्यक्तिहरूलाई दिइराखेका थियौँ भने अब दोस्रो चरणमा हामीले 65 वर्षभन्दा माथिका उमेर समूहका सिनियर सिटिजन्सहरूलाई चाहिँ हामीले लगाएको थियो। कारण के त भन्दाखेरि त्यो उमेर समूहका धेरै व्यक्तिहरूमा विभिन्न किसिमको रोग व्याधि भएको, अब धेरै मात्रा बढिरहेको समस्या उहाँहरूमा बढी भएको, मृत्यु पनि उहाँ त्यो एज ग्रुपमा बढी भएको भएर चाहिँ उहाँहरूलाई दिएको हो। अब यो अहिले चरणमा हामीले दिनुपर्ने भनेको बिचमा ओझेलमा परेको के त भन्दाखेरि यो चाहिँ जब चाइनिज भ्याक्सिन आयो, चाइनिज भ्याक्सिन पनि 18 देखि चाहिँ 59 वर्षकोलाई मात्र दिने भनियो। यो चाहिँ किन त भन्दाखेरि पहिलेको गाइडलाइन्स अनुसार चाइनिज जुन गभर्मेन्टले पनि त्यति उमेरलाई मात्र दिनु भनेको भएर चाहिँ दिएको हो। अहिलेको जुन भ्याक्सिन अहिले चाहिँ हामीले दिइराखेको भ्याक्सिन भन्नु काठमाडौँ उपत्यकाको हकमा यो चाहिँ भ्याक्सिन थोरै मात्रै आएको छ। 10 लाख भ्याक्सिन मात्रै आएको। 10 लाख भ्याक्सिन भनेपछि 2 डोजको लागि 5 लाखजना मान्छेलाई मात्र दिन सकिन्छ। अहिले पनि भ्याक्सिन एकदम कमी भएको, त्यो व्यवस्थापन गर्नको लागि तपाईँको चाहिँ 59 देखि चाहिँ 64 वर्ष उमेर समूहकालाई मात्र अहिले लगाइएको छ। त्यसमा पनि भिडभाड होला भनेर चाहिँ अहिले चाहिँ के गरेको छ भन्दाखेरि भिडभाड कम होस्, सामाजिक दूरी मेन्टेन होस् भनेर पहिलेको जस्तो अस्पतालमा गरिएको छैन। अहिले विभिन्न किसिमको सामुदायिक ठाउँहरूमा, त्यसपछि क्लबहरूमा, पार्टी प्यालेसहरूमा, वडा कार्यालयहरूमा यसरी व्यवस्थापन गरिएको छ। र यो काठमाडौँको हकमा चाहिँ हिजोदेखि 64 वर्षदेखि आज फेरि 63 वर्ष, भोलि 62 वर्ष, 61 वर्ष, 60 वर्ष गर्दा यदि 5 दिनसम्म यो कार्यक्रम भन्छ। यहाँहरूको सेड्युल पनि मन्त्रालयले यसै गरी निकाल्छ होइन डाक्टर साहब? सबै ठाउँमा यो स्थानीय सरकारले नै गर्ने। डाक्टर साहब फेरि पनि कोही दर्शक जोड्नु भएको छ। हेलो हजुर हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म यो क्षेत्रपाटीबाट होइन, शर्मिला श्रेष्ठ बोल्दैछु। नमस्कार। नमस्कार शर्मिलाजी। हजुर, म चाहिँ तपाईँको के गुनासो छ भने हामी यो कोभिडसिल्ड लिएको 3 महिना पुरा भइसक्यो होइन, फागुनमा लिएको। अब हामी दोस्रो डोज कहिले लिन पाउँ डाक्टर? हामी त एकदम टेन्सनमा छ, हामी त सबै डिप्रेसनमा गइसक्यो जस्तो। हजुर शर्मिलाजी जसरी यहाँ चाहिँ चिन्तित हुनुहुन्छ, म पनि एकदमै चिन्तित छु। किन भन्दाखेरि म स्वास्थ्यकर्मी चिकित्सक भइसकेले मैले मात्र लगाएँ, मेरो परिवारमा पनि मेरो दिदीहरू हुनुहुन्छ, अङ्कलहरू हुन्छ, उहाँले पनि मलाई लाउन पाएको छैन। तर जहाँसम्म अहिले के आएको छ भन्दाखेरि सुरुमा लगाउँदाखेरि 8 देखि 12 हप्तामा दोस्रो पटक लगाउँछौँ भनेका थियौँ। अहिले ग्लोबल क्राइसिसले गर्दाखेरि हामीसँग त्यो कोभिसिल्ड हामीसँग भएन। अहिले चाहिँ के भइरहेको छ भने यो 2-3 हप्ताभित्रमा हामीले यो कोभिसिल्डको जुन लगाएको भ्याक्सिन छ त्यस्तै प्रकारको भ्याक्सिन एस्ट्राजेनेका र अक्सफोर्ड युनिभर्सिटीबाट बनाएको भ्याक्सिन, इङ्ल्यान्डबाट र हामी चाहिँ अर्को डेनमार्कबाट चाहिँ त्यो भ्याक्सिन आउँदैछ। र चाहिँ तपाईँहरूको फेरि तपाईँलाई सुखद समाचार म के सुनाउन चाहन्छु भन्दाखेरि इन्डियन सरकारले पनि जुन पहिलेको 10 लाख चाहिँ फेरि दिने भनेर चाहिँ हामीलाई भनेको छ भनेर सुनेको हो। त्यसैले 2-3 हप्ताभित्रमा फेरि हामीले तपाईँहरूको लागि जुन 65 वर्ष माथिका व्यक्तिहरूले जो लगाउनु भएको थियो उहाँहरूलाई चाहिँ 12 देखि 14 हप्ताभित्रमा लगाउने भन्ने हिसाबले चाहिँ हामीले त्यो दिँदैछौँ। त्यसको रिसेलिङ हुनुहुन्छ, यहाँ ढुक्क भएर बस्नुहुन्छ, म अनुरोध गर्न चाहन्छु। डाक्टर साहब, हामी अघि यो जोडिरहेका छौँ पोस्ट कोभिडको अवस्था, यो बारेमा अलिकति हाम्रो दर्शकहरूलाई पोस्ट कोभिडको समस्या भनेको चाहिँ एउटा यो चाहिँ धेरै प्रकारका समस्याहरू हुन्छ। खास गरेर अहिले हामीले हेर्नुपर्ने कुनै पनि कोभिड सङ्क्रमितहरूको चाहिँ अनुहारमा तपाईँले हाँसो देख्नुहुन्न, जहिले पनि डिप्रेसिभ मुड भएका होइन, अब त्यस्तो प्रकारको हुन्छ। त्यसले गर्दाखेरि विभिन्न रोग व्याधिहरू बढ्ने होइन, विभिन्न किसिमको तनावहरू अवस्था सिर्जना हुने, त्यसले गर्दाखेरि विभिन्न किसिमको रोगको प्यारामिटरहरू बढ्दै जाने, जस्तै नर्मोग्लाइसेमिक हुने, हाइपोग्लाइसेमिक हुने, तपाईँको नर्मोटेन्सिभ छ भने हाइपोटेन्सिभ हुने, विभिन्न किसिमका समस्याहरू देखिएको छ। त्यसमा नभएर कतिपय व्यक्तिहरूले अब चाहिँ औषधिकै कुराहरू, औषधिको जस्तै तपाईँको चाहिँ ब्लड सुगरको औषधि खाइराख्नु भएको छ, त्यसको डोज एडजस्टमेन्ट गर्नुपर्छ। डोज एडजस्टमेन्ट नगरेर ब्लड सुगरले एकदम माथि गइराखेको हुन्छ,
ओरल हाइपोग्लाइसेमिक खाएको मान्छेहरूलाई त्यो औषधि चेन्ज गर्नुपर्ने अथवा कतिपयलाई इन्सुलिनै दिनुपर्ने अवस्थाहरू हुन्छ। त्यो अर्को चाहिँ विभिन्न किसिमको समस्या, अब मनोसामाजिक समस्यामा अरूको त्यो मान्छेमा चाहिँ जाँगर भनेको केही पनि हुन्न, थकाइ लागेको महसुस हुन्छ। त्यसपछि उसलाई विभिन्न किसिमको चाहिँ यो शरीर दुख्ने यस्ता समस्याहरू, निद्रा नलाग्ने धेरै प्रकारका समस्याहरू हुन्छ। अर्को देखिएको भने चाहिँ ती मान्छेहरूमा यो चाहिँ एउटा हरेक प्रकारको क्षमतामा ह्रास हुने होइन, त्यो देखिएको छ। यसले गर्दाखेरि अब त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अब अर्को कुरा, मुख्य कुरा भन्दाखेरि जसरी कोभिड निमोनिया हुँदाखेरि, फोक्सोको सङ्क्रमण हुँदाखेरि, फोक्सोको चाहिँ अब हिलिङ हुने क्रममा विभिन्न किसिमको त्यहाँभित्र फाइब्रोटिक चेन्जेसहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो एकपटक निको भइसकेको भएको व्यक्तिमा पहिलो जस्तो छ 100% चाहिँ तन्दुरुस्त हुन सकिँदैन, किनभने फोक्सो पनि त्यो फाइब्रोटिक चेन्जेस त्यसका धेरै लामोसम्म असर पर्न सक्छ। हजुर डाक्टर साहब, त्यसले गर्दाखेरि अब उहाँलाई चाहिँ हल्का केही काम गर्दा पनि चाहिँ सास फेर्न गाह्रो हुने होइन, अनि त्यसपछि लामो समयसम्म विभिन्न किसिमको चाहिँ यो अक्सिजनको चाहिँ सहारामा बस्नुपर्ने कारण हुन्छ। त्यसको लागि विभिन्न किसिमको उपचारको साथसाथमा विभिन्न किसिमको काउन्सेलिङ, फिजियोथेरापीदेखि थुप्रै चिज। डाक्टर साहब, यो प्रसङ्ग जोड्नेछु, फेरि पनि कोही दर्शक जोडिनु। हजुर हजुर, हेलो हेलो, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। हजुर, म यो अहिले सुन्ने बेलामा टिभीबाट सुन्ने कि मोबाइलबाट? हजुर हजुर हजुर, यहाँको जिज्ञासा राख्नुहोस्। हजुर, यो मलाई चाहिँ के यो पहिला यो भयो नि, यो 5-6 महिना अगाडि श्वास प्रश्वासको अलिकति समस्या भयो है। त्यहाँदेखि त्यो कहिलेकाहीँ 15 दिन महिना दिन त्यो श्वासमा हुन्छ। अनि म अलिक दीर्घ रोगी पनि हो, सुगरको रोगी होइन। अनि यो के भएको होला भनेर यो के कोरोना फेरि भनौँ भने अब यो हामी एकदम घरमै बसिरहेछौँ, घरभन्दा बाहिर निक्ले होइन। अनि फेरि यो श्वासमा हुन्छ कहिलेकाहीँ होइन। हेलो, हजुर हजुर, म सुन्दैछु हजुर। अनि श्वासमा हुन्छ कहिलेकाहीँ अलिकति के भएको होला, यो अरू ज्वरो खोकी केही पनि आउँदैन। हजुर, केही आनन्द त्यो कहिले खानपिन नमिलेर हो कि श्वासमा आउने। यो पहिलाको यो लगभग 5-6 महिना अगाडिदेखि, 7-8 महिना अगाडिदेखि भएको। त्यहाँदेखि कहिलेकाहीँ हुन्छ, त्योभन्दा अगाडि थिएन यो समस्या। धन्यवाद। यहाँले सबभन्दा पहिले जुन समस्या भन्नुभयो, यसो हेर्दाखेरि तपाईँलाई सिओपिडी भएको जस्तो मैले अनुभूति गरेको छु। हुनसक्छ यहाँले चाहिँ धुम्रपान पनि गर्नुहुन्छ होला होइन, अथवा कुनै पेसागत रूपमा चाहिँ पनि छन् भने त्यसले पनि हुनसक्छ, बढाउन सक्छ। र अहिले तपाईँले जुन भन्नुभयो यो सिओपिडी हुँदाखेरि हरेक वर्षको 2-3 पटक यस्तो प्रकारको समस्या हुने, खोकी बढ्ने, खोकी लाग्ने, स्यास्या हुने, अनि त्यसपछि तपाईँको चाहिँ फेरि खकारहरू बढी मात्रामा निक्लने, ज्वरो आउने, यस्तो प्रकारका समस्याहरू भइरहेको छ। यो यस्तो हुनको लागि विभिन्न किसिमको यो चाहिँ अहिलेको कुरा यो चाहिँ कोभिड-19 को केसले पनि तपाईँलाई बढाउन सक्छ। तपाईँले भने सुगर पनि तपाईँलाई रहेछ, सुगर भएको अवस्थामा पनि यस्तो प्रकारको समस्याहरू बढी मात्रामा फ्रिक्वेन्टली आइरहेको छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो उपचार लामो समयसम्म उपचार गर्नुपर्ने हुन्छ। यदि तपाईँको यो चाहिँ सङ्क्रमण भएको अवस्थामा विभिन्न किसिमको चाहिँ चिकित्सकहरूसँग परामर्श लिएर विभिन्न किसिमको औषधिहरू सेवन गर्ने, एन्टिबायोटिकदेखि लिएर चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँलाई लामो समयसम्म सास फेर्न गाह्रो भएमा तपाईँले विभिन्न किसिमको यो मिटर डोज इनालहरू पनि पाउँछ बजारमा होइन, त्यो प्रकारको मिटर डोज इनालहरू पनि पाउँछ, रोटालहरू पनि पाउँछ। त्यो लामो समयको लागि, छोटो समयको लागि विभिन्न किसिमको औषधि हुन्छ, त्यो यहाँले प्रयोग गर्न सक्नुहुन्छ। मुख्य कुरा यहाँले विचार गर्नुपर्ने, आफ्नो कोठामा चाहिँ जहिले पनि खुल्ला रहनु पर्यो, गुम्म भएर बस्न भएन, धुलो धुवामा नजानुहोस्। अब यहाँले चाहिँ कतिपय चिजहरू चाहिँ खानेको आफैले पनि चाहिँ विचार गर्न सक्नुहुन्छ। कुन चिज खाँदाखेरि मलाई असर गर्छ, कुन चिज खाँदाखेरि असर गर्दैन भन्ने विचार गरेर जसले असर गर्छ ती चिजहरू नखाइदिनु होला, धुलो धुवाबाट बच्दिनु होला। सकेसम्म बाहिर अनावश्यक रूपमा बाहिर नगइदिनुहोस्। कोठाको झ्याल ढोकाहरू चाहिँ मजाले खोलेर मात्र बस्नु होला र भिडभाडमा कहिले पनि नगइदिनुहोस्। डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिसक्नु भएको छ। हेलो, हजुर हजुर, डाक्टर नमस्कार। नमस्कार डाक्टर, मेरो चाहिँ यो हर्ट सम्बन्धी पेसेन्ट हो। म हुन्छ घरमा बुवा यस्तो भन्छ होइन, सुगर पनि छ मलाई। अनि मलाई एकपल्ट निमोनिया पनि भइसकेको थियो कि पहिल्यै। हजुर हजुर। अब अहिले चाहिँ यो कोरोना भएदेखि हामी चाहिँ घरबाट बाहिर निक्लिएको छैन, भगवान्को तयारी गर्न सक्नु भइरहेको छैन। अनि यो तातो पानीको बाफ निस्किँदा के हुन्छ डाक्टर, एउटा कुरा। अर्को कुरा, एउटा सुच अब अहिले एकजना त्यस्तो बहिनीले भन्नुभएको थियो, म पनि त्यही कन्डिसनको मान्छे हो, त्यसको के अरू उपाय गर्छ? यो बाफ चाहिँ हामीले निस्क्यो के कस्तो गर्दा ठिक होला हामीलाई? योगा पनि गर्छु मैले बिहानमा गर्नमा योगा। हस् मैले बुझेँ। डाक्टर साहब, उहाँलाई पहिले निमोनिया पनि भएको थियो, हजुर, छातीमा समस्या पनि थियो, तर कोभिड चाहिँ अहिलेसम्म भएको छैन।
होइन उहाँले भन्दा यो औषधि पनि लिइरहनु भएको छ नियमित रूपमा, उहाँ चाहिँ कसरी बच्ने भन्ने उहाँको अब जिज्ञासा। एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो तपाईँको चाहिँ फोक्सोको दीर्घ रोगी नै हो, हुनसक्छ तपाईँले निमोनिया भन्नु भइसक्यो। निमोनियाको कारणले गर्दाखेरि पनि फोक्सोमा विभिन्न किसिमको दाग हुने, विभिन्न किसिमको चाहिँ तपाईँको फाइब्रोटिक चेन्जेस हुने गर्दाखेरि त्यसले गर्दाखेरि सास फेर्न गाह्रो हुने होइन, अनि बिचमा चाहिँ खोकी लाग्ने, ज्वरो आउने, छाती दुख्ने त्यस्ता समस्याहरू हुनसक्छ। यस्ता प्रकारका व्यक्तिहरू उच्च जोखिम कोभिड-19को लागि उच्च जोखिमका व्यक्तिहरू छ। उहाँलाई सकेसम्म हामीले अनावश्यक रूपमा चाहिँ भनिरहेको बाहिर जाँदा भएन। यदि जानुहुन्छ भने कमसेकम मास्क लगाउनु होला, साबुन पानीले मिची हात धुने, र अब घरभित्र बस्दाखेरि यहाँले धुलो धुवामा बस्दा पनि अघि कुन मित्रलाई भने जस्तै उहाँ पनि चाहिँ घरभित्र बस्दाखेरि झ्यालहरू खोल्नु पऱ्यो, ढोका खोल्नु पऱ्यो। आफू चाहिँ भित्र कोठामा बस्दाखेरि एसी पङ्खाहरू चलाउन भएन। अनि त्यसपछि आफूले पहिले खाएका औषधिलाई चाहिँ नियमित रूपमा चाहिँ एकदमै सेवन गर्नु पऱ्यो। र अर्को यहाँले चाहिँ भुल्न नहुने चिज भन्दाखेरि यो चाहिँ आफ्नो भित्र जुन यो कमजोर जुन छाती छ, फोक्सो छ, त्यसको लागि चाहिँ अलि राम्रो गर्नको लागि फङ्सनली यसको क्यापासिटी बढाउनको लागि विभिन्न किसिमको एक्सर्साइजहरू छ। उहाँले अर्को एक्सर्साइजहरू छ, त्यो एक्सर्साइज उहाँले चाहिँ गर्यो भने अब लामो त्यो गऱ्यो भने चाहिँ त्यो अलिक केही उहाँलाई चाहिँ फाइदा हुन्छ। डाक्टर साहब उहाँले सोध्नु भएको थियो यो बाफ लिन मिल्छ कि मिल्दैन? एकदमै मिल्छ। यो बाफ लिँदाखेरि तपाईँको कुनै चिज राख्नु पर्दैन। त्यो बाफ लियो भने तपाईँले के हुन्छ, तपाईँको जुन श्वास नलीमा अड्किएका विभिन्न किसिमका कणहरू हुन्छ होइन, जुन किसिमको एक्जुडेट्स हुन्छ, त्यो एक्जुडेट्सहरूलाई निकाल्न सजिलो हुन्छ, कफ निकाल्न सजिलो हुन्छ। त्यसो गर्दा कफ निक्लेपछि उहाँलाई सास फेर्न सजिलो पनि हुन्छ। त्यो चाहिँ नियमित रूपमा गर्नुपर्ने हुन्छ। र त्यसले केही असर गरेन? गर्दैन त्यस्ता चिजहरू गरिराख्नु। डाक्टर साहब फेरि पनि कोही जोडिनु भएको छ, हामी जोड्छौँ। हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। हजुर नमस्कार। हजुर म चाहिँ यहाँ अतरियाबाट बोल्दैछु, धनगढी। हजुर डाक्टर साहबसँग यहाँको जिज्ञासा राख्नुहोस्। ए हजुर डाक्टर साहब नमस्कार। नमस्कार। मैले चाहिँ के सोध्न खोजेको भन्दाखेरि यो कोभिड सङ्क्रमित व्यक्तिहरूले चाहिँ अहिलेको जुन चाहिँ भेरोसिल भन्ने भ्याक्सिन छ नि, हजुर त्यो भ्याक्सिन लाउन मिल्छ वा मिल्दैन? यति हजुरको क्वेसन त्यति मात्र होइन त? हजुर अब यस्तो छ, एकचोटि अब कोभिड-19 भइसकिसकेपछि तपाईँको शरीरमा अटो एन्टिबडी बन्छ होइन। यो चाहिँ तपाईँको केही लामो समयसम्म रहिरहन्छ। त्यसले गर्दाखेरि यति हप्तासम्म नलगाउनु भनेको, अब तपाईँको सङ्क्रमण भइसकेको छ भने कमसेकम 8 देखि 10 हप्ताभित्रमा, 8 देखि 12 हप्ता भन्छ, खास 8 देखि 12 हप्ताभित्रमा तपाईँले इन्फेक्सन भइसकेको 8 देखि 12 हप्तापछि तपाईँले चाहिँ जुनसुकै भ्याक्सिन लगाउन सक्नुहुन्छ। त्यो हिसाबले हो। यदि तपाईँको त्यो बिचमा छ भने लगाउनुहोस्, त्योभन्दा कम छ भने चाहिँ यसले नलगाउनु राम्रो। डाक्टर साहब यो तेस्रो भेरिएन्टको कुरा प्रसङ्ग पनि आयो नेपालमा। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति नै जारी गरेर नेपालमा युके भेरिएन्टपछि इन्डियन भेरिएन्ट भित्रिएको र सङ्क्रमितहरू भेटिएको तथ्याङ्क नै सार्वजनिक गर्यो। यो तेस्रो भेरिएन्टको कुरा आइरहँदा विशेष गरी यो सबै उमेर समूहमा प्रभावित पार्ने, छिटोभन्दा छिटो ट्रान्सफरेबल सर्ने भन्ने कुराहरू थियो र हामीले बालबालिकालाई कसरी जोगाउने भन्ने निकै भन्न यो जिज्ञासाको विषय पनि भन्नु डाक्टर साहब। यसको यथार्थता के हो? ठिक छ, सबभन्दा पहिले यहाँले जुन तेस्रो भेरिएन्ट नभनौँ, खास गरेर युके भेरिएन्ट भन्छ होइन। युके भेरिएन्ट आइसकेपछि इन्डियन भेरिएन्ट पनि आयो। यसलाई चाहिँ अब यहाँले थाहा छ होला, विगत यो 1 वर्षको अवधिमा थुप्रै यो चाहिँ कतिपयले चाइनिज भेरिएन्ट, कहिले इन्डियन भेरिएन्ट, कतिपयले तपाईँको युके भेरिएन्ट। यो भन्नाले गर्दाखेरि मानिसहरूलाई चाहिँ यो एउटा डिस्क्रिमिनेसन पनि भयो। तपाईँले देख्नुभयो होला, तपाईँको इटलीदेखि लिएर तपाईँको चाहिँ इभन तपाईँको युकेमा भयो होइन, थुप्रै ठाउँहरूमा यस्ता झगडाहरू भइरहेका छ, मान्छेहरूलाई चाहिँ फिजिकली एब्युज गर्ने त्यस्ता घटनाहरू गइरहेको। त्यसले गर्दाखेरि यो डिस्क्रिमिनेसन नहोस् भनेर अब WHO ले चाहिँ विभिन्न नामाकरण दिएको छ, अल्फा बिटा ग्यामा डेल्टा होइन, यी सबै नामहरू दिइराखेको छ। त्यसअनुसार हो अहिले यहाँले जुन भन्नुभयो यो चाहिँ सेकेन्ड भेरिएन्टकै कुरा हो। सेकेन्ड भेरिएन्टमा चाहिँ तपाईँको युके भेरिएन्ट प्लस तपाईँको इन्डियन भेरिएन्ट भनेको छ B6172 B6171 होइन। यसको चाहिँ अधिकांश सङ्क्रमण चाहिँ 2-3 महिनाको बिचमा अधिकांश एकदमै म्याक्सिमम पुग्यो। यो विषयमा हामी फेरि चर्चा गर्छौँ। हजुर दर्शक जोडिसक्नु। हजुर नमस्कार। हेलो हजुर डाक्टर नमस्कार। नमस्कार। म सङ्क्रमित भएर भएको सन्चो भएको बिमारी हो। हजुर कार्तिकको सुरुमै हामी यहाँ पोखराबाट काठमाडौँ गएको थियौँ। सुनराजलाई नै दुवैजनालाई चाहिँ कोभिड भयो। हजुर फर्स्टमा चाहिँ मेरो मिसेसलाई भयो, हजुर ज्वरो आयो, खोकी लाग्ने, ऊ चाहिँ अलिकति दमको बिमारी पनि थियो। हजुर त्यसै शङ्का लागेर हस्पिटल गयो, जाँदाखेरि चाहिँ इन्फेक्सन देखियो, इन्फेक्टेड भयो। हजुर त्यसपछि हामी
होल परिवारकै गरायौँ, हामी 8 जनाको थियौँ। हजुर अरू 6 जनाको बच्चा बच्चीहरूको सबैको छोरा बुहारीहरू नाति नातिनीहरूको सबैको नेगेटिभ निस्क्यो, मेरो भने चाहिँ पोजिटिभ निस्क्यो। हजुर तर मलाई चाहिँ म 66 वर्षको भएँ, मेरो श्रीमती 60 हो। उनलाई त अलिक समस्या आयो, हस्पिटल भर्ना गर्नु पर्ने, पहिल्यै 60-70 हजारमा खर्च भयो, सबै भयो, हम्कियो। मलाई त खासै केही पनि भएन रहेछ, त्यो रुगा पनि लागेन, ज्वरो पनि आएन, टाउको पनि दुखेन, केही पनि भएन। तर चाहिँ 3 पटकसम्म जाँदाखेरि लगातार 1 महिनासम्म पनि पोजिटिभ आइरहेको अस्पताल कपालको। धन्यवाद। सबभन्दा पहिले यहाँले चाहिँ एकदमै राम्रो आफ्नो चाहिँ कहानी सुनाउनु भयो। वास्तवमा पक्कै पनि हो। अब यो चाहिँ यहाँले सुझ्नु अहिलेको मात्रै भरिएन होइन, पहिलेको भरिएन र अहिलेको भरिएनमा पनि सङ्क्रमण हुँदैमा सबैमा लक्षण देखिँदैन। हजुर मैले त्यही त थाहा भएँ। 80% भन्दा अधिकांश व्यक्तिहरूलाई केही त्यस्ता प्रकारको लक्षण देखिँदैन, घरमै बसिराखेका हुन्छ हामीले होइन। र थोरै व्यक्तिलाई मात्र के जस्तै 20% मान्छेलाई मात्र लक्षण देखिन्छ। लक्षणमा पनि तपाईँको धेरै जसो देखिने भनेको जिउ दुख्ने, ज्वरो आउने, खोकी सम्बन्धी फोक्सो सम्बन्धी विभिन्न समस्या देखिने हो होइन। त्यस कारण चाहिँ यहाँले भन्नुभयो यहाँलाई देखेन, उहाँको तपाईँको हजुरको श्रीमतीले चाहिँ देखा पर्यो, त्यसले गर्दाखेरि हो। र यसमा उच्च जोखिममा भनेको त त्यही फोक्सोका दीर्घ रोगीहरू, उमेर पुगेका व्यक्तिहरू, जस्तै सुगर भएका, प्रेसर भएका, अन्य क्यान्सरका औषधि खाएका, किडनीका औषधि खाएका धेरै व्यक्तिहरूलाई चाहिँ यसले असर गर्छ। र अब मुख्य कुरा चाहिँ यहाँले भन्नुभयो 3 पटक गर्दा पनि तपाईँको पिसिआर चाहिँ टेस्ट गरिराख्नु पर्ने भन्नुभयो। त्यसमा मलाई यहाँलाई चाहिँ मेरो बिन्ती अनुरोध छ, एकचोटि टेस्ट गरिसकेपछि यहाँले चाहिँ दोबारा नगरिदिनु होला। हामीले तपाईँले फेरि चाहिँ यो गर्ने बेला चाहिँ मेरो नेगेटिभ आएन भनेर चाहिँ चिन्ता नलिनुहोस्। किन भन्दाखेरि एकपटक सङ्क्रमण भइसके 10 देखि 14 दिनभित्रमा यहाँलाई टेस्ट नगरे पनि चाहिँ आफ्नो नर्मल एक्टिभिटिज रेज्युम गर्न सक्नुहुन्छ, एकदमै स्वस्थ हुनुहुन्छ तपाईँ। त्यस कारण चाहिँ चिन्ता नलिकन यो 2 पटक 3 पटक गरेर चाहिँ यो चाहिँ मनमा टेन्सन, बेकारको सम्पत्ति, यो चाहिँ के भन्छ खर्च, यी चिजहरू काममा नगरिदिनु म अनुरोध गर्न चाहन्छु। डाक्टर साहब, हामी अघि प्रसङ्ग जोडिरहेका छौँ योभन्दा तेस्रो भेरिएन्ट विशेष गरी यो आइसकेपछि बालबालिकालाई यो बालबालिकालाई मात्र नभनौँ, किन भन्दाखेरि हामीले बुझिरहेको अब तेस्रो भेरिएन्ट त अब आउँदैछ। अब आउने तेस्रो चाहिँ वेभ भन्छ, थर्ड वेभ भन्छ, यो पछि आउने हो। किन त भन्दाखेरि जति पनि अहिले हामीले भ्याक्सिन डेभलप गरेका छ, भ्याक्सिन भनेको चाहिँ अघि 65 वर्षभन्दा माथिको उमेर समूहलाई लगायौँ, 18 वर्षकालाई पनि लगायौँ, हामीले उच्च जोखिमयुक्त क्षेत्रमा काम गर्ने मान्छेलाई पनि लगायौँ होइन। भनेपछि अहिले ओझेलमा परेको के त भन्दाखेरि हाम्रो नानीहरू 18 वर्ष मुनिका नानीहरू होइन, तिनीहरूलाई चाहिँ हामीले भ्याक्सिन लगाएका छैनौँ। फेरि ती समूहका व्यक्तिहरू के त धेरै जसो चाहिँ समूहमा बस्ने, स्कुलमा अथवा यी ठाउँहरूमा बस्ने गर्दाखेरि उच्च यो जोखिममा परेको भएको हुनाले चाहिँ उनले विभिन्न समस्या देखिने भनेर त्यस्तो भनिएको हो। अब हामीले ध्यान दिनुपर्ने भनेको त्यस्तो उमेर समूहका व्यक्तिहरूलाई बचाउनको लागि केही हामीले चाहिँ विभिन्न इन्टरभेन्सनहरू गर्नुपर्ने हुन्छ। मुख्य कुरा चाहिँ भनेको खोपको कभरेज पनि छ। अहिले जुन हामीले लगाएको भ्याक्सिनहरूमध्ये कतिपय भ्याक्सिनहरू पनि इङ्ल्यान्डमा पनि चाहिँ सुरु भइसकेको छ, 12 वर्षभन्दा मुनिकाले पनि लगाउने भन्ने छ। कतिपय चाइनाले पनि 3 वर्षमा लगाउने भ्याक्सिन भनिराखेको छ। अब इभन इन्डियामा पनि तपाईँको चाहिँ 12 वर्षदेखि माथिको बच्चालाई लगाउने यो कोभ्याक्सिन पनि त्यो लगाउने भनिरहेको छ। अब चाहिँ केही दिनभित्रमा यसका चाहिँ लिट्रेचर हामी रिभ्यू गर्छौँ, गरिसकेपछि हामी खोप अभाइलेबल भयो भने त्यो उमेर समूहलाई पनि हामीले लगाउने चाहिँ भनेर रिकमेन्ड गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो बालबच्चाहरूलाई चाहिँ जोगाउन सकिन्छ। र अहिले मुख्य कुरा के त भन्दाखेरि भ्याक्सिन मात्र राम्रो होइन, भ्याक्सिनको साथसाथमा अन्य चिजहरूलाई पनि हामी त्यतिकै फलोअप हुन्छ। सामाजिक दूरीका कुराहरू छ, ह्यान्ड हाइजिनका कुराहरू छ, मास्कका कुराहरू छ होइन। त्यसपछि यो जुन हाम्रो घरभित्रको इन्भाइरोमेन्टलाई कसरी चाहिँ फ्रेन्डली बनाउने ती कुराहरू छ, त्यस्तोतिर ध्यान दिनुपर्ने हुन्छ। डाक्टर साहब, फेरि पनि कोही जोडिनु भएको छ। हेलो हजुर सर, डाक्टर साहब नमस्ते। नमस्कार हजुर। हजुर अघि लाइन भयो सर, मैले एउटा मात्र सानो जिज्ञासा मात्र राख्न खोजेको। हजुर मेरो चाहिँ म हेल्दी मान्छे हो, तर पनि मेरो चाहिँ अहिले यो पोजिटिभ पछि के आयो भने सर, इन्फेक्सन पछि मेरो अक्सिमिटर मैले घरमा राखेको छु, 90, 91, 89, 88 मात्र आउँछ त्यसपछि। ठिक छ हजुर। अब मैले बुझेँ यहाँहरूको चाहिँ अब यहाँलाई चाहिँ सायद निमोनिया पनि भइसकेको हुनसक्छ होइन। हजुरले एकचोटि एक्सरे गरेर हेर्ने, एक्सरेमा हेरेर तपाईँको कस्तो छ, कस्तो चेन्ज छ त्यो हेर्नु पर्यो होइन। त्यो हेरेर तपाईँको चाहिँ अब एकचोटि नजिकको चिकित्सकसँग परामर्श लिनुहोस्। मुख्य कुरा अब 90 भन्दाखेरि तर्सिराख्नुपर्ने अवस्था छ, 90 भन्दा तल गयो भने अलिकति यहाँले चाहिँ विचार गर्नुपर्ने हो होइन। हजुर सर। त्यही फेरि अर्को कुरा चाहिँ यदि कसैलाई चाहिँ यो फोक्सोका दीर्घ रोगीहरू चाहिँ सिओपिडी छ भने त्यो मान्छेको 90 कहिले पनि पुगेको हुँदैन होइन।
कोभिड होस् नहोस् होइन 90 कहिले किन भन्दाखेरि उहाँको फोक्सो पहिले नै ड्यामेज भएको भएर त्यो अप्टिमम लेभल पुग्दैन। ठिक छ, तपाईँको चाहिँ गर्दाखेरि निमोनिया भइसकेको हुनसक्छ यहाँलाई होइन, त्यो निमोनियाले गर्दाखेरि फोक्सोमा सङ्क्रमणले गर्दा यस्तो भएको हुनसक्छ। कस्तो असर छ भनेर यहाँले एकचोटि यो चाहिँ सक्नुहुन्छ भने त पल्मोनोलोजिस्ट साथीहरूलाई पनि देखाउन सक्नुहुन्छ। यदि छैन भने कमसेकम एक्सरे गरेर त्यहाँका चिकित्सकहरूसँग परामर्श लियो भने यहाँको चाहिँ समस्या समाधान हुन्छ। डाक्टर साहब, यसैमा मैले जोड्न खोजेँ, कोभिडको विकल्पका रूपमा खोपलाई पनि लिए विश्वका विभिन्न मुलुकले। हजुर, हामी कहाँ पनि गत माघ महिनादेखि खोप प्रारम्भ भयो। विश्वका निकै विकसित मुलुकहरूले खोप लगाउँदा हाम्रो देशमा खोप प्रारम्भ भएको थियो। निकै हौसिएका थियौँ हामी। हजुर हजुर। तथापि केही भन्न यो कूटनीतिक केही राजनीतिक समस्याहरूका कारण विशेष गरी छिमेकी मुलुक भारतमा जे जसरी यो कोभिडको सङ्क्रमणको उच्च दर बढ्यो होइन, उहाँहरू आफ्नै नागरिकलाई दिन नसक्ने कन्डिसन भएपछि जुन खोप उत्पादन कम्पनी छ उसले चाहिँ हामी तत्काल दिन नसक्ने भन्ने कुराहरू पनि आए। यो खोपको प्रभावकारितामाथि पनि कतिपय प्रश्न उठाएको छ नि डाक्टर साहब। 2 डोज लगाएका पनि आइसियुमा पुगेका केसहरू आएका छन्। 1 डोज लगाएर अर्को डोज लाउन नपर्दा यहाँले अघि नै सुन्नुभयो मान्छे डिप्रेसन हुने अवस्था भइसक्यो। एकदमै राम्रो प्रश्न सोध्नु। अनि जसै कोभ्याक्सले भन्न केही समय पहिले 12 हप्ता लागि भनेको उसले WHO प्रभावमा पारेर हो या अनुसन्धान थप गरेर हो, उसले 16 हप्ता पुर्यायो। त्यो 16 देखि 18 हप्ता पुर्यायो भनेपछि यसले गर्दा त पब्लिकलाई झन् त्रास थियो नि त डाक्टर साहब। यो जति पनि जुन पछिल्लो समयमा यो WHO को के त भन्दा WHO ले एउटा यो कोअर्डिनेसन गर्ने कामहरू हो होइन। अब चाहिँ भ्याक्सिनलाई अहिले के भइराखेको छ भन्दाखेरि हामीले सबभन्दा पहिले गर्व गर्नुपर्ने के त भन्दाखेरि यहाँ पहिले भनेको थियो इन्डिया पछि सार्क कन्ट्रीमा हामी सेकेन्ड राष्ट्र हौँ जसले सबभन्दा पहिले भ्याक्सिनेसन सुरु गर्यौँ। र चाहिँ त्यो बेला चाहिँ त्यो प्रकारको वातावरण थियो। र अहिले चाहिँ ग्लोबल क्राइसिसको अवस्थामा इभन इन्डियाको तपाईँले जुन सेकेन्ड वेभको अवसरमा देख्नुभयो 4 लाख 5 लाख हरेक दिन मानिस सङ्क्रमित हुने, हजारौँ मानिसले मृत्युवरण गरेको क्रममा त्यहाँ विभिन्न राजनीतिक दलहरूले पनि हाम्रो चाहिँ भ्याक्सिन, हाम्रो बच्चाहरूको लागि चाहिने भ्याक्सिन तिमीले विदेशीलाई किन दिने, हाम्रा बच्चालाई मारेर तिमीले दिन पाउनु भन्ने त्यस्तो आवाज उठाइसकेपछि सेन्ट्रल गभर्मेन्टले केही महिनाको लागि यो ब्यान गरेको हो। त्यसले गर्दाखेरि अब हामीले पनि भनिराखेका थियौँ यस्तो अवस्थामा सबभन्दा कस्ट इफेक्टिभ भनेको यो चाहिँ रेमेडी भनेको के त भने भ्याक्सिन नै हो। त्यसकारण भ्याक्सिन जुनसुकै स्रोत साधनबाट भए पनि चाहिँ हामीले ल्याउनुपर्छ भनेर चाहिँ विभिन्न किसिमको पहल कदमी गर्नु भनेका थियौँ। विभिन्न किसिमको कूटनैतिक सम्पर्कबाट पनि डाक्टर साहब यो प्रसङ्ग हामी फेरि जोड्नेछौँ। तर दर्शक जोड्नु भएको छ। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? कहाँबाट भन्नुभयो? यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है, छोटकरीमा राख्नुहोस्। नमस्कार। हजुर नमस्कार। डाक्टर म चाहिँ कोभिड इन्फेक्टेड नै हो, अहिले भ्याक्सिन भयो नेगेटिभ चाहिँ आयो। डाक्टरलाई सोध्न खोजेको हामी सुरुको बेलामा जस्तै 5-6 दिनको दिन चाहिँ हामी हस्पिटलमा गएर हाम्रो सब चेक गरेका थियौँ। केही इन्फेक्सन भएको छ कि भनेर नर्मल नै थियो, त्यस्तो प्रब्लम थिएन। अनि पछिल्लो पटक हामी जस्तै अब त्यस पछाडि पनि इन्फेक्सन जुन टाइम पिरियड रह्यो त्यस पछाडि चाहिँ फेरि चेक गर्नुपर्ने होला कि होल बडी गर्नु नपर्ला। अनि अर्को कुरा डाक्टरलाई म चाहिँ फर्स्ट डोज भ्याक्सिन लगाएको पनि हो, वैशाख 2 गते भेरोसिल लगाएको म। अनि त्यसपछि अब कहिलेसम्म लगाउँदा त इफेक्टिभ हुन्छ? अब त्यो कहिले त्यो छुट्यो, फेरि बिचमा मेरो डेट 4 गते थियो मेरो छुट्यो। अब त्यो कहिलेसम्म लगाउँदा इफेक्टिभ हुन्छ? 2 कुरा डाक्टरलाई सोधेको। ल ठिक छ, सबभन्दा पहिले अब ठिक छ यहाँले चाहिँ जुन पहिले लगाउनु भएको रहेछ अलि बिचमा सङ्क्रमण भयो होइन। तर यहाँलाई चाहिँ मैले पहिले नै हामीले भन्दै गरेको भ्याक्सिन भनेको चाहिँ यो 100% चाहिँ यो चाहिँ काम गर्ने भ्याक्सिन, प्रोटेक्सन गर्ने भ्याक्सिन होइन। यसले म्याक्सिमम भनेको 70-80% हो। तपाईँले पहिला लगाउँदा 35-40% मात्र प्रोटेक्सन गर्छ। र यसको अरू कुरा के त भन्दाखेरि यहाँले जुन लगाएर चाहिँ बिचमा चाहिँ सङ्क्रमित हुनुभयो, यहाँले चाहिँ अलि यो आवाजले गर्दाखेरि यहाँको प्रश्न चाहिँ राम्रोसँग म सुन्न सकिनँ। विभिन्न किसिमको लक्षण छ कि छैन, लक्षण हुनसक्छ जब भ्याक्सिन लगाइसकेको मान्छेलाई त्यस्तो कडा प्रकारको लक्षण देखिँदैन होइन। अब के लक्षणहरू त सामान्य प्रकारको लक्षण हुन्छ। फरक अहिले देखेको त्यही नै हो, भ्याक्सिन लगाएको मान्छेहरूमा कडा प्रकारको लक्षण देखिँदैन। उहाँलाई चाहिँ आइसियुमा भेन्टिलेटरमा राख्नुपर्ने अवस्था अहिले कतै पनि देखिएको छैन होइन। 1-2वटा घटना बाहेक
त्यसकारण चाहिँ मेरो ख्यालमा पनि यसलाई चाहिँ त्यस्तो प्रकारको लक्षण देखिएको छैन। एकचोटि जहाँ यहाँले चाहिँ पिसिआर गर्नुभयो, एकचोटि पिसिआर गरिसकेपछि दोस्रो पटक गरिराख्नुपर्ने आवश्यकता छैन। यदि यहाँलाई अन्य प्रयोजनको लागि जस्तै हेल्थ इन्सुरेन्स अथवा अफिसको लागि अथवा अन्य कुनै प्रयोजनको लागि पिसिआरको डकुमेन्टेसन चाहिन्छ भने त्यसको लागि गर्नुहोस्, नत्र चाहिँ मैले चाहिँ गरौँ बराबर फ्रिक्वेन्टली गर्नुहोस् भनेर मैले पनि कहिले पनि सल्लाह दिँदिनँ यहाँलाई चाहिँ। र चाहिँ अर्को कुरा यहाँ जुन सङ्क्रमणको कुरा गर्नुभयो, सङ्क्रमण तपाईँहरूको भर्खरै सङ्क्रमण भइसकेपछि अघि पनि मैले भनेको थिएँ कमसेकम 8 हप्ता पुगिसकेपछि मात्रै चाहिँ दोस्रो कोभिसिल्डको भ्याक्सिन लगाइदिनु भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। डाक्टर साहब, यसैमा हामी अघि पनि गरेका थियौँ, यो उसको प्रभावकारिता जस्तै उहाँले भन्नुभयो पहिलो डोज लाउनु भएको थियो, सङ्क्रमित हुनुभयो। प्रश्न अब यहाँ सुन्नु, अब हामीले कतिलाई बुझेको छ यो भ्याक्सिन भनेको औषधि नै हो, हाम्रो शरीरमा भएको भाइरसलाई यसले मार्छ भनेर। वास्तवमा यो कुनै पनि दुनियाँमा त्यस्तो हतियार छैन। भ्याक्सिनले कसैलाई पनि मार्न सक्दैन, भ्याक्सिनलाई यसलाई स्टेलाइजिङ इम्युनिटी दिन सक्छ। यसले भनेको त तपाईँको शरीरमा एन्टिबडी डेभलप गर्ने हो। एन्टिबडी डेभलप गरिसकेपछि तपाईँको जब त्यो भाइरसले तपाईँको शरीरमा प्रवेश गर्दाखेरि एन्टिबडी रेडी भएर चाहिँ गएपछि त्यसलाई रोक्ने मात्रै काम हो यसले, त्यो भाइरसलाई मार्ने काम यसले गर्दैन। अघि पनि भनेको थिएँ मैले, एउटा भ्याक्सिन लगाउँदा 35देखि 40% मात्र प्रोटेक्सन हुन्छ, डबल लाउँदाखेरि तपाईँको 70देखि 80% हुन्छ। अथवा मान्छेमा अझै पनि सर्ने सम्भावना त अझै पनि हुन्छ, लक्षण पनि हुन्छ होइन। त्यसकारण चाहिँ चाहे 1 डोज लगाउनु, चाहे 2 डोज लगाउनु, चाहे 3 डोज लगाए पनि उसबाट चाहिँ सर्ने सम्भावना, उसले हुने सम्भावना हुन्छ। फरक यति मात्र कि यदि सङ्क्रमण भएमा उसलाई चाहिँ के अरे विभिन्न किसिमको लक्षणहरू जुन कडा प्रकारका लक्षण क्रिटिकल कन्डिसन हुँदैन, उहाँलाई चाहिँ अक्सिजनमा राख्नुपर्ने, आइसियु भेन्टिलेटरमा राख्नुपर्ने चाहिँ पर्दैन। उहाँले घरमै बसेर पनि स्वास्थ्य लाभ गर्न सक्नुहुन्छ र केही दिनभित्रमा चाहिँ हप्ता दिनभित्रमा को नेगेटिभ कन्भर्सन पनि भएको हामीले पाइराखेका छौँ। त्यसरी चाहिँ त्यस्तो हुन्छ। डाक्टर साहब, हामी कार्यक्रम हजुर अन्त्यतिर पनि आइसकेका छौँ। कोही दर्शकको हामी एक कल लिन्छौँ। हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। हजुर, म यो कपनबाट विमला थापा बोलेको। हजुर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। मेरो जिज्ञासा भनेको यो खोपबारे के छ भने हजुर यो खोपहरू पटक पटक उमेर अनुसारको दिइन्छ, अनि त्यसमा म चाहिँ 55 वर्षको भएकोले मैले 2टै खोप, यो चाइनिज डबलै खोप लगाइसकेँ। हजुर, मेरो श्रीमान चाहिँ 2 वर्षपछि परेकोले हजुर यो 55देखि उँभोमा पनि उहाँ एकपटक गाउँ जानु भएको छ छुटो। हजुर, त्यो छुटेपछि छुटेको छुटै छ। हजुर, अनि अहिले आएर यो जुन 60देखि 64 वर्षको लगाइँदैछ त्यसमा एउटा पनि खोप नभएको भएर लाउन जाँदाखेरि उहाँलाई मिलेन। अनि छुटेको छुटै भएर यो लाउन मिल्छ मिल्दैन। यो 66 वर्ष हुनुहुन्छ उहाँ। ठिक छ, एकदम राम्रो प्रश्न सोध्नुभयो यहाँले चाहिँ। अब मुख्य कुरा चाहिँ अहिले भ्याक्सिन अहिले पछिल्लो समय हामीले दिएको भनेको चाइनिज भेरोसेल भ्याक्सिन हो। काठमाडौँ उपत्यकाको लागि 59देखि 64 वर्ष, 64 त 65 क्रस नभएको मान्छेलाई दिने हो। विविध कारणले गर्दाखेरि अब चाहिँ तपाईँको छुटेको रहेछ त्यो होइन। अब अहिले यो व्यवस्थापन गर्नको लागि हामीले सबैले के गरेका छौँ भन्दाखेरि यो स्थानीय चाहिँ भनौँ न यो पालिका वडा कार्यालय चाहिँ व्यवस्थापन हेर्ने गरेको छ। यदि यहाँलाई त्यो नजिक ठाउँमा गयो भने आफ्नो कारण खोलाएर चाहिँ देखाउन सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। र मुख्य कुरा यो बिचमा अब अहिले पनि यो चाहिँ भ्याक्सिनहरूको अभाव छ, सबै वर्ग उमेर समूहकोलाई चाहिँ लगाउन सकिएको छैन। अहिले पनि 12देखि 14-15% नेपालले मात्र लगाउन सकिएको छ यो भ्याक्सिन। त्यसकारण चाहिँ अब यहाँले चाहिँ पनि एउटा के सकारात्मक सोच के राखिदिनु भने अबको 2-4 हप्ताभित्रमा हामीलाई चाहिने सबै प्रकारको भ्याक्सिन्सहरू चाहिँ हामीले प्राप्त गर्दैछौँ। र अब सरकारले पनि यहाँ सबै वर्ग उमेर समूहको लागि दिनको लागि रिसेड्युलिङ गर्दैछ। त्यसकारण चाहिँ त्यतिको अवधिसम्म चाहिँ यहाँ चाहिँ निर्धक्क भएर बस्नु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। र भ्याक्सिन नलाइजेलसम्मको लागि यहाँले चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्ने, अनावश्यक बाहिर नजाने, भिडभाडमा नजाने, भोज भतेरमा सहभागी नहुने, त्यसपछि अनिवार्य मास्क लगाउने, ह्यान्ड हाइजिनका कुराहरू चाहिँ अक्षरशः पालना गरिदिनु हुन त म अनुरोध गर्न चाहन्छु। हजुर डाक्टर साहब, हामी अन्त्यतिर फेरि पनि कोही दर्शक हजुर छ। हेलो सर, नमस्ते। नमस्कार सर, म यहाँ कलङ्की नैकादेखि हो। हजुर, सुन्नु न, मैले यो 2 डोज फर्स्ट पनि सेकेन्ड पनि मैले यो इन्जेक्सन लगाइसकेको कोभिडको, हजुर, अनि चाइनिज भ्याक्सिन हो होइन। अनि मलाई चाहिँ यो अहिले आज 18 दिन भयो।
अनि त्यो पुरै लक्षणहरू अब त्यो जिउ दुख्ने अनि ज्वरो आउने टाउको दुख्ने यो सबै लक्षणहरू देखायो तर म घर आइसक्यो अब यहीँ होम आइसोलेसनमै बसेर आज 18 दिन भयो अरू सबै केही दिन छैन लक्षणहरू 5-7 दिन अगाडिदेखि नै अनि यो समस्या चाहिँ सानो यो घाँटीमा चाहिँ अलिअलि खसखस भएर खोकी आउने गर्छ अहिले अनि यो नाकहरू यो अनुहार भित्रको यो नाकहरू हुनाले त्यो उपिन बग्ने होइन कि क्लियर भएको छैन ए भनेपछि यहाँले पिसिआर टेस्ट गर्नुभयो हजुर यहाँको पिसिआर टेस्ट गर्नुभयो पिसिआर मैले यो भइसकेपछि टेस्ट गरिनँ होइन एकचोटि पिसिआर टेस्ट गर्नुहोस् न अहिले यस्तो सबभन्दा पहिले यहाँको जिज्ञासा 2टा भ्याक्सिन लगाइसक्नु भएको छ अघि मैले यहाँलाई भनिसक्दै 2टै भ्याक्सिन लगाउँदैन 100% प्रोटेक्सन भइन्न 100% प्रोटेक्सन हुनको लागि भ्याक्सिनको साथसाथमा यहाँले सोसियल डिस्टेन्सिङका कुराहरू ह्यान्ड हाइजिनको कुरा मास्कको कुरा चाहिँ अक्षरशः पालना गर्नु पर्यो यदि घर परिवारका सदस्यहरूलाई चाहिँ कसैलाई रुखाखोकी लागेको छ भने यो रुखाखोकीको सिजन पनि यो सिजनल चेन्ज भइराखेको छ यो अवसरमा रुखाखोकीको कारणले पनि त्यस्तो हुनसक्छ होइन यदि यहाँलाई चाहिँ भनौँ न अब यो रुखाखोकीको समस्या पनि लामो समय भयो सास फेर्न गाह्रो भयो अन्य लक्षणहरू पनि देखियो भने एकचोटि पिसिआर पनि गर्न सक्नुहुन्छ यदि तपाईँको अभाइलेबल ठाउँ घर नजिकै त्यो सेवा छ भने यदि छैन भने कमसेकम तपाईँले त्यो अहिले चाहिँ स्थानीय पालिकाहरूलाई पनि हामीले एन्टिजेनहरू उपलब्ध गराएका छ त्यो एन्टिजेन विधिद्वारा प्रयोग गरेर पनि चाहिँ गर्न सक्नुहुन्छ हजुर डाक्टर साहब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हजुर अन्त्यमा यो मैले अघि प्रारम्भमा जोडेको थिएँ हजुर कोभिड गाउँ छोडेर सहर पस्यो हजुर है ओहो निकै अवस्था बिग्राल छ यो कसरी नियन्त्रण गर्न सकेला एकदम सबभन्दा पहिले त जुन हामीले लकडाउन सुरु गर्ने क्रममा गल्ती गरेका थियौँ त्यस बेला भनेको 2-3 दिनभित्र तपाईँ यो काठमाडौँ भ्याली छोडेर जानुहोस् भनिसकेपछि एउटै गाडीमा 150 जना बसेको मैले देखिरहेको छु तपाईँले पनि देख्नुभयो होला त्यसपछि तिनीहरू गइसकेपछि हामीले के गर्नु पर्थ्यो ती ठाउँहरूमा तपाईँहरू काठमाडौँबाट आइसकेपछि घरको परिवारसँग डाइरेक्ट चाहिँ सम्पर्क नरहनु होला कमसेकम क्वारेन्टाइनमा बस्दिनुहोस् भन्ने गरिदिनु पर्थ्यो नागरिकले चाहिँ एउटा के त यो चाहिँ क्वारेन्टाइन र आइसोलेसन भनेको सरकारका मान्छेको लागि हो स्वास्थ्यका मान्छेको लागि मात्र बुझ्दियो कि यो मेरो परिवारको लागि हो मेरो घरको बुबा आमाको लागि होइन भनेर बुझ्दिनु त्यसले गर्दाखेरि यो चाहिँ हामीले चाहिँ उहाँलाई कर्तव्यबोध गराउन सकेन हाम्रो गल्ती त्यसमा थियो अब हामीले गर्नुपर्ने के त भन्दाखेरि देखिरहेको छ हरेक दिन पिसिआरको सङ्ख्याहरू घट्दै गइरहेछ काठमाडौँको उपत्यदेखि थुप्रै ठाउँहरूमा तर गाउँमा सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेछ उहाँहरूको पनि टेस्ट हामीले गर्न सकिएको छैन पुरै गाउँ नै छ एउटै गाउँका चाहिँ 4-5 जना परिवारहरू चाहिँ सङ्क्रमित हुने एउटै परिवारका 4-5 जना मृत्युवरण गरेको देखिराखेका छौँ अब यस्तोको लागि हामीले के गर्ने भन्दाखेरि ती ठाउँहरूमा गएर चाहिँ कन्ट्याक्ट इन्भेस्टिगेसन कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग गर्नु पर्यो त्यस्ता शङ्कास्पद व्यक्तिहरूको चाहिँ अब तपाईँको पिसिआर पनि गर्न सकिन्छ होइन कस्ट इफेक्टिभ पनि हो र अर्को चाहिँ अहिले एन्टिबडीको चाहिँ टेस्टहरू पनि चाहिँ थ्रु एकदम अभाइलेबल छ त्यो पनि गाउँठाउँमा पनि गर्न सकिन्छ त्यस्ता व्यक्तिहरूलाई यदि पोजिटिभ आएमा उहाँहरूलाई चाहिँ छुट्टै आइसोलेसनमा राख्ने व्यवस्थापन गर्ने ती कामहरू चाहिँ गऱ्यो भने हुनसक्छ भनेपछि हामीले यो लकडाउन जुन निषेधाज्ञा जारी गरेका छौँ यो खोल्नलाई हतार गर्नुहुन्न भन्ने आशय हो यहाँको होइन लकडाउन मात्र विकल्प होइन लकडाउनको साथसाथमा अरू चिज पनि सँगसँगै लैजानु पर्यो नि त जस्तै तपाईँको सोसियल डिस्टेन्सकै कुराहरू छ डाक्टर साहब हामीले यो भनिरहँदा हिजो मात्रै शिक्षा मन्त्रालयले विज्ञप्ति जारी गरेर 1 गतेदेखि भर्ना गर्नुहोस् भनेको छ यो अवस्था त विकराल हुँदैन झन् विकराल हुन्छ त्यसकारण चाहिँ हामीले सबै चिजहरू यसरी खोल्न हुँदैन बिस्तारै स्टेप वाइज हामीले खोल्नुपर्छ अदरवाइज हामीले यसरी एकैचोटि हाम्रा जिन्दगीका सबै क्षेत्रहरूलाई चाहिँ यसरी खोल्दै गयो भने पक्कै पनि 100% यहाँलाई थाहा छ दसैँपछि काठमाडौँ उपत्यकामा जसरी चाहिँ यो सङ्क्रमणको उच्च दरमा पुग्यो नि त्यस्तै प्रकारको हुनेवाला छ त्यसकारण चाहिँ हामी यसरी हतार गर्नु हुँदैन बिस्तारै बिस्तारै यातायातको क्षेत्रलाई कहिले छोड्ने एजुकेसनको सेक्टरलाई कहिले छोड्ने बन्द व्यापार उद्योगलाई कहिले छोड्ने होटल व्यवसायहरूलाई कसरी के गर्ने भन्ने कुराहरू बिस्तारै सरकारले चाहिँ यी चिजहरूलाई चाहिँ बिस्तारै लैजान्छ त्यसो गर्दा सजिलो हुन्छ हस् डाक्टर साहब आइदिनु भयो यहाँको अमूल्य समय हाम्रा आम दर्शकहरूका जिज्ञासा र सुझावहरूको सहज रूपमा समाधान गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हवस् त दर्शकहरू अहिलेलाई निषेधाज्ञा कहिलेसम्म यति नै हामी निरन्तर रूपमा यहाँहरूमा जोडिने नै छौँ अहिलेलाई पनि बिदा दिनुहोस् नमस्कार